काठमाडौँमा झण्डै एक महिना मेलम्ची पानी नआउने स्वाल ट्रेनिङले चिनी प्रति किलो 63 र ग्यास 1120 मा बेच्ने दिगो E8 विद्युतीय कारको मूल्य घट्यो। पूर्व रानी कोमललाई अझै अक्सिजन। अब कक्षा 12 का सम्पूर्ण पाठ्यपुस्तक निशुल्क दिने सरकारको निर्णय। रेशम चौधरीलाई अरू पार्टीले प्रयोग गरे तर जनमत पार्टीले जेलबाट निकाल्छ, सीके रावतको भनाई। ओलीले अलमनाउन खोजेको माधव पक्षका नेताहरूको निष्कर्ष। निषेधाज्ञाको कारण दूधको खपत 50% घट्यो। खपत कम हुँदा किसान मर्कामा। पाकिस्तानले सार्वजनिक गर्यो आफ्नै देशमा उत्पादित कोरोना खोप। टिकटिकबाट कमाएको पैसाले मोडेल गरिमा शर्माले 400 जना गरिब दुखीलाई खाना खुवाइन्। जापान सरकारले पठायो स्वास्थ्य सामग्री। 6 वटा एम्बुलेन्स दिने। कोपा अमेरिकाले उद्घाटन खेलमा ब्राजिल र भेनेजुएला बीच प्रतिस्पर्धा गर्ने। आज बढ्यो सुनको मूल्य। ब्राजिलमा कोभिडबाट 24 घण्टामा 2500 भन्दा बढीको निधन। छाक टार्न समस्या भयो। 1180 मा तुरुन्त सम्पर्क गर्नुहोस्। निषेधाज्ञा उल्लंघन गर्ने 28 जना 74 सवारी साधन नियन्त्रणमा। टोकियो ओलम्पिक 50 दिनपछि हुने निश्चित। भारतमा लकडाउन खुल्न थाल्यो। कुखुरा नबिक्दा किसान मारमा। समस्यामा परेका चलचित्र प्राविधिकहरूलाई सहयोग गर्न स्वस्तिमाको अपील। नेप्सी हालसम्मकै उच्च बिन्दुमा। कारोबार रकम 17 अर्ब। साल ट्रेनिङले चिनी प्रति किलो 63 र ग्यास 1120 मा बेच्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला र कस्तो लाग्दैछ सुझाव सल्लाह अनि प्रतिक्रियाको पनि अपेक्षा गरेका छौं। समाचारको सुरुमा मेलम्चीको खानेपानीको प्रसंग। मेलम्चीको पानी वितरण करिब 1 महिना बढी रोकिने भएको छ। मेलम्चीको पानीका लागि सुरुङ परीक्षण गर्नुपर्ने भएकाले असार 1 गतेदेखि करिब 1 महिना बढी पानी वितरण बन्द हुन थालेको हो। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार कार्यविधि अनुसार सुरुङको परीक्षण गर्नुपर्ने भएकाले करिब 1 महिना आयोजनाले वितरण गर्ने पानी रोकिने बताउनु भएको छ। अस्ति सुक्खा सुरु भइसकेको हुनाले तुरुन्तै खाली नगरेर पानी नै चलाइरहेकाले अब पुनः 1 महिना परीक्षण गरेर पानी पठाउन सुरु गर्ने उहाँले बताउनुभयो। टेकका सम्झौता समापन गर्नुपर्ने समय आएको र त्यसका लागि कार्यविधि अनुसार सुरुङ खाली गरेर दुरुस्त अवस्थामा रहेको चेक जाँच गर्नुपर्ने भएकाले अब 1 महिना सुरुङ खाली गर्छौं। त्यसपछि सबै ठिक भएपछि सधैँका लागि पानी सुचारू गर्छौं उहाँले भन्नुभयो। त्यसैगरी अब अर्को समाचार। साल ट्रेनिङ कर्पोरेसनले खाद्यान्न र खाना पकाउने ग्यास सस्तो मूल्यमा बिक्री गर्ने भन्दै मूल्य सूची सार्वजनिक गरेको छ। सरकारले निषेधाज्ञाका समयमा सर्वसाधारणलाई 20% छुटमा खाद्य वस्तु उपलब्ध गराउने घोषणा गरेको 5 दिनपछि साल ट्रेनिङले आफूले बिक्री गर्ने खाद्य सामग्री र मूल्य सार्वजनिक गरेको हो। जसअनुसार बजारमा प्रति किलो 95 रुपियाँ पर्ने चिनीको मूल्य 63 रुपियाँ र 20 रुपियाँ र 20 पैसा तोकिएको छ। त्यस्तै खाना पकाउने ग्यासको भाव 1120 रुपियाँ तोकिएको कर्पोरेसनका सहायक कार्यकारी अधिकृत पंकज जोशीले जानकारी दिनुभयो। त्यस्तै पिठो प्रति किलो 44 रुपियाँ, नुन प्रति किलो 16 रुपियाँ, भटमासको तेल प्रति लिटर 188 रुपियाँमा बिक्री गरिने पनि उहाँले बताउनु भएको छ। त्यसैगरी 5 जनाको परिवारले 1 महिनामा 2 किलो पिठो, 2 किलो चिनी, 2 किलो नुन, 1 लिटर भटमासको तेल र 1 सिलिन्डर खाना पकाउने ग्यास मात्र किन्न पाउने जोशीले जानकारी दिनुभयो। साल ट्रेनिङबाट छुट मूल्यमा सामान किन्ने व्यक्तिले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र परिवारको सदस्यको नाम समेत पेश गर्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यकामा सर्वसाधारणले साल ट्रेनिङको सङ्तुगल, कालीमाटी, कोटेश्वर, भक्तपुरबाट छुट मूल्यमा सामान पाउनेछन्। त्यस्तै काठमाडौँ बाहिर बनेपा र धनगढीबाट खाद्य सामग्री छुट मूल्यमा बिक्री गर्ने साल ट्रेनिङले जनाएको छ। खाना पकाउने ग्यास पनि काठमाडौँ उपत्यकामा मात्र बिक्री हुने भएको छ। त्यसैगरी निशुल्क पाठ्यपुस्तक सम्बन्धी महत्वपूर्ण जानकारी। सरकारले कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउने कुनै समस्या नहुने केन्द्रले उल्लेख गरेको छ। जेठ 15 गते सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरिएको हो। यो घोषणापछि कक्षा 11 र 12 मा अध्ययन गर्ने व्यक्तिहरूले निशुल्क पाठ्यपुस्तक प्राप्त गर्नेछन्। यसअघि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराउने गरिएको छ। सरकारले कक्षा 12 लाई विद्यालय तहका रूपमा अंगीकार गरेको छ।
त्यसैगरी अब स्वस्तिमाको प्रसंग। कोरोना महामारी रोकथाम तथा न्यूनीकरणका लागि लागू गरिएको निषेधाज्ञाका कारण चलचित्र प्राविधिकहरू बढी समस्यामा परेको भन्दै अभिनेत्री स्वस्तिमा खड्काले सहयोगको अपील गरेकी छन्। अभिनेत्री स्वस्तिमा खड्काले सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्दै समस्यामा परेका चलचित्र प्राविधिकहरूका लागि सहयोगको अपील गरेकी हुन्। सबै प्राविधिकहरूलाई समस्या नभए पनि इष्ट बुवाहरू बढी समस्यामा रहेको उल्लेख गर्दै स्वस्तिमाले सबैले सकेको सहयोग गर्दा पनि ठूलो हुने बताएकी छन्। स्वस्तिमाले प्राविधिकहरूलाई सहयोग गर्नका लागि 9841070764 नम्बरको ई सेवा आइडीमा रकम पठाउन सकिने जनाएकी छन्। त्यसैगरी कोरोना भाइरसको संक्रमणबाट मुक्त भएपछि पूर्व रानी कोमल शाहलाई अझै अक्सिजनको भर पर्नु परेको छ। शरीरमा अझै अक्सिजनको कमी हुने गरेकाले उनलाई अक्सिजनको सहारा चाहिएको हो। कोरोना संक्रमण भई पूर्व रानी शाह 2 हप्ता अगाडि अस्पताल बसेकी थिइन्। उनलाई आईसीयूमा समेत राखिएको थियो। निमोनियाले गाँजेपछि उनलाई नर्भिक अस्पतालका स्वास्थ्य कर्मीले निकै मेहनत गरी बचाएका थिए। आज स्वास्थ्य अवस्था राम्रो भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दृश्य वक्तव्य पढ्दा साथ रहेकी पूर्व रानी कोमलको घाँटीमुनि अक्सिजनको पाइपलाइन झुन्डिएको देखिन्थ्यो। उनले मुखमा भने मास्क लगाएकी थिइन्। त्यसैगरी टिकटकबाट कमाएको पैसाले मोडल गरिमा शर्माले 400 जना गरिब दुखीलाई खाना खुवाउने बताएकी छन्। कोरोना महामारीका बेला सबै जनता समस्यामा छन्। समस्यामा परेकाहरूलाई सक्नेले सहयोग गरिरहेकै छन्। त्यस्तै टिकटकमा चर्चा कमाएर म्युजिक भिडियोमा जमिसकेकी मोडल गरिमा शर्माले पनि दुःखमा परेका लगभग 400 जनालाई खाना खुवाएर सहयोग गरेकी छन्। साथै हाम्रो टिम नेपाललाई अन्य सेवाको लागि रु 15,000 नगद हस्तान्तरण पनि गरेकी छन्। आइतबार हाम्रो टिम नेपालसँगको सहकार्यमा गरिमाले भोकाएकाहरूलाई खाना खुवाएकी हुन्। जनताको पैसा जनतालाई भन्ने नाराको साथ टिकटकबाट आएको पैसाले उनले सहयोग गरेकी हुन्। लाइभ बस्दा फ्यानहरूले गिफ्ट पठाउनुहुन्छ, सोही गिफ्ट मैले दर्शकहरूलाई सहयोग गरेकी हुँ, गरिमाले बताइन्। लकडाउन अगाडिसम्म म्युजिक भिडियोमा दिनौ व्यस्त हुने गरिमाले आफूले सकेको सहयोग गर्ने समेत जानकारी गराएकी छन्। त्यसैगरी नेकपा एमालेको माधव कुमार नेपाल निकट नेताहरूको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। बैठकमा बोल्ने अधिकांश नेताहरूले ओलीको सहमतिका नाममा अल्मलाउन खोजेको निष्कर्ष समेत निकालेका छन्। पार्टी विधि र विधानलाई समेतको धज्जी उडाएर ओलीले एकपछि अर्को कदम चालिरहेको भन्दै नेताहरूले कुनै कार्डबाट अल्मलिन नहुने समेत बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले कुनै अलमल नगरी नयाँ दल खोल्ने तयारीमा लाग्नुपर्नेमा जोड दिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। उनले ओलीसँग सहमति हुन नसकेमा निश्चित हुन समेत आग्रह गरेका छन्। त्यसैगरी टिकापुर काण्डमा जन्मकैद सुनाइएका राजपा सांसद रेशम चौधरीलाई जनमत पार्टीले मात्रै न्याय दिलाउन सक्ने डाक्टर सीके राउतले दावी गरेका छन्। सामाजिक सञ्जाल आफ्नो फेसबुकमा रेशमलाई जनमत पार्टीले मात्र दिलाउन सक्ने भन्दै त्यसको लागि थारू समुदायको साथको आवश्यकता रहेको बताएका छन्। रेशम चौधरीलाई जनमत पार्टीले बाहिर ल्याउन सक्ने दावी गर्दै उनले लेखेका छन्, रेशम चौधरीलाई कसले न्याय दिलाउन सक्छ भन्ने त्यो त जनमत पार्टीले नै गर्छ, तर पहिला थारू समुदायको समर्थन आवश्यक छ। अरू पार्टीले सरकारमा जान मात्र चौधरीको मुद्दा उचालेको भन्दै र त्यस भ्रममा नपर्न पनि आग्रह गर्दै अगाडि लेखेका छन्। भ्रममा नबसे हुन्छ कि अरू पार्टीले रेशम चौधरीलाई जेलबाट निकाल्छ। सरकारमा जान मात्रै तिनीहरूले रेशम चौधरीको मुद्दा उचालेका हुन्। त्यसैगरी निषेधाज्ञाको अवधिमा 50% दुग्धजन्य पदार्थको खपतमा कमी आएको छ। निषेधाज्ञाका कारण उपभोक्ताबाट माग कम गर्न आएकाले किसानले उत्पादन गरेको दूध खपत आधाले घटेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। निषेधाज्ञाले होटल, रेस्टुरेन्ट, स्कुल लगायत दूध खपत हुने क्षेत्र बन्द रहेकाले दूधको माग घटेको बोर्डले जनाएको छ। त्यसैगरी निषेधाज्ञा अगाडि दैनिक 8.5 लाख लिटर दूध संकलन भई खपत गर्ने गरेकोमा अहिले 4 लाखको हाराहारीमा मात्रै संकलन र बिक्री वितरण हुने गरेको बोर्डका योजना अधिकृत दिपेन्द्र अधिकारीले बताउनु भएको छ। उनका अनुसार अहिले दूध संकलनमा पनि समस्या छ। त्यसै दूधको खपत कम हुँदा किसान मर्कामा परेका छन्। त्यसैगरी पाकिस्तानले स्थानीय कम्पनीले उत्पादन गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको चिनिया कम्पनी क्यानसिनोले विकास गरेको खोप सार्वजनिक गरेको छ। मंगलबार पाकिस्तानको नेशनल इन्स्टिच्युट अफ हेल्थमा एक कार्यक्रम आयोजना गरी उक्त खोप सार्वजनिक गरिएको हो। स्थानीय रूपमा उत्पादन गरिएको सो खोपलाई प्याकभाक नाम दिइएको छ। स्थानीय स्तरमा उत्पादन गरिएको क्यानसिनो खोप पाकिस्तानको लागि कोसेडुङ्गा भएको प्रधानमन्त्री इमरान खानका स्वास्थ्य सल्लाहकार
फैसल सुल्तानले बताएका छन्। यो खोपले पाकिस्तानको कोरोना विरुद्धको लडाईँमा महत्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ। त्यसैगरी मित्र राष्ट्र जापानले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। बिहिबार जापान सरकारले नेपाललाई स्वास्थ्य सामग्री पठाएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार नेपाललाई 160 अक्सिजन कन्सन्ट्रेटर, 25 ब्लड ग्यास एनालाइजर र 25 अल्ट्रासाउन्ड इमेज डायग्नोस्टिक सिस्टम दिइएको हो। त्यस्तै नेपाललाई जापानले एम्बुलेन्स पनि सहयोग स्वरूप दिन लागेको छ। 6वटा एम्बुलेन्स पछि आउने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। नेपाल सरकारले सहयोगका लागि जापानलाई धन्यवाद दिएको छ। त्यसैगरी कोपा अमेरिका फुटबल प्रतियोगिता 2021 अन्तर्गत जुन 13 मा हुने उद्घाटन खेलमा आयोजक ब्राजिल र भेनेजुएला बीच प्रतिस्पर्धा हुने भएको छ। सोही दिन कोलम्बिया र इक्वेडर बीच खेल हुनेछ। दोस्रो दिन जुन 14 मा अर्जेन्टिना र चिली तथा पाराग्वे बोलिभिया बीच खेल हुनेछ। समूह ए मा अर्जेन्टिना, बोलिभिया र उरुग्वे, चिली र पाराग्वे रहेका छन्। समूह बी मा ब्राजिल, कोलम्बिया, भेनेजुएला, इक्वेडर र पेरू छन् भने त्यसअघि प्रतियोगिता अर्जेन्टिना र कोलम्बियाले संयुक्त रूपमा आयोजना गर्ने तय भएको थियो। त्यसैगरी अब नेपाली शेयर बजार सम्बन्धी जानकारी। शेयर बजारमा पछिल्ला दिनहरूमा लगातार नयाँ रेकर्ड कायम हुन थालेका छन्। कोरोना कहरका कारण मुलुकभर नै निषेधाज्ञा जारी छ। आम मानिसहरू घरभित्रै छन्। व्यापार व्यवसाय प्राय ठप्प जस्तै छ। द्वितीयपत्र बजारमा शेयर कारोबार मापक नेप्सेभरि सूचकमा भने नयाँ खालका कीर्तिमानी कायम भइरहेका छन्। नेपाल स्टेक एक्सचेन्जका अनुसार कारोबार मापन नेप्सेभरि सूचक हालसम्मकै उच्च स्थानमा पुगेको छ। त्यस्तै कारोबार रकम पनि झण्डै रु 17 अर्बको हाराहारीमा पुगेको छ। कोरोना कहर र निषेधाज्ञाले बजारलाई प्रभावित पार्न नसक्नुको पछाडि प्रविधिको प्रयोगलाई लिएको छ। विद्युतीय रूपमा नै घरमै बसेर सहज रूपमा शेयर कारोबार हुन पाएका कारण विषम अवस्थामा समेत उल्लेखनीय इतिहास कायम भएको लगानीकर्ताहरूले बताएका छन्। त्यसैगरी नेपाली बजारमा सुनको भाउ 400ले बढेको छ। बुधबार प्रति तोला 95,500 रुपियाँमा कारोबार भएको छापावाला सुन आज प्रति तोला 94,900 रुपियाँमा खरिद बिक्री भइरहेको हो। नेपाल संचादी व्यवसायी महासंघका अनुसार आज तेजाबी सुन प्रति तोला 94,400 रुपियाँमा किनबेच भइरहेको छ। हिजो प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य 15 रुपियाँले बढेको छ। हिजो प्रति तोला 93,060 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 1375 रुपियाँ कायम गरिएको छ। त्यसैगरी ब्राजिलमा गएको 24 घण्टा यता कोभिड-19 को संक्रमणबाट यहाँका 2,500 भन्दा बढी नागरिकको ज्यान गएको छ। त्यहाँ बुधबार 2,507 जना कोरोनाका संक्रमितहरू मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सँगै कोरोनाबाट मृत्यु हुने व्यक्तिको संख्या 4,67,706 पुगेको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबार मात्र पनि यहाँ कोभिड-19 को संक्रमणमा परेका यहाँका 2,000 जना भन्दा बढीको एकै दिनमा ज्यान गएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले बन्दाबन्दीको समयमा कसैले छाक टार्न समस्या भएमा हटलाइन नम्बर 1180 मा फोन गर्न आग्रह गरेको छ। दोस्रो लहरको कोभिड-19 का कारण देशका अधिकांश जिल्लामा बन्दाबन्दी गरिएको छ। यो समयमा कसैलाई दैनिकी चलाउनका लागि खाद्य सामग्री आवश्यक परे बन्दाबन्दीको हटलाइन नम्बरहरूमा फोन गर्न भनिएको भए पनि अघिल्लो वर्षको कोरोना महामारीका समयमा विभिन्न संघ संस्था र महानगर आफैले पनि वडासँग समन्वय गरी समस्यामा परेकाहरूलाई खाद्य वितरण गरिरहेको एक सहभागीले बताएका छन्। त्यसैगरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2,874 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोई कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 640 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। त्यसैगरी कोरोना भाइरसको महामारीका कारण टोकियो ओलम्पिक यो वर्ष पनि हुनेमा आशंका गरिएको छ। तर ओलम्पिक आयोजक कमिटीले अबको 50 दिनभित्र अर्थात् 23 जुलाईमा सुरु हुनेमा ढुक्क छु भनेका छन्। त्यसैगरी टोकियो ओलम्पिककी प्रमुख सिको हाशिमोटोले 100% ओलम्पिक हुनेमा निश्चित भइसकेको जानकारी दिनुभएको छ। गत वर्ष हुनुपर्ने ओलम्पिक यो वर्षका लागि सारिएको थियो। कोरोना भाइरसको चौथो लहरको खतरा उठिरहँदा टोकियोमा अबको 50 वर्षपछि हुनेमा ढुक्क भएको छ। त्यसैगरी पछिल्लो समय अण्डाको माग बढेर कोरोना भाइरस संक्रमणको अण्डाको माग बढिरहेको व्यवसायीहरूले बताइरहेका छन्। अण्डामा रोगसँग लड्ने प्रतिस्पर्धात्मक क्षमता हुने भएकाले महामारीका बेला अण्डाको माग बढेको अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसीले जानकारी दिनुभयो। उहाँका अनुसार अण्डा उत्पादन भएको छ, त्यो सबै बिक्री हुन्छ। उनले भने गर्मी बढ्यो भने केही उत्पादन घट्छ, उत्पादित कम भएको समयमा भने माग धान्न गाह्रो हुने उनले बताएका छन्। त्यसैगरी भारतमा लकडाउन खुल्न थालेको छ। भारतका विभिन्न प्रान्तहरूमा जोखिम न्यूनीकरण
रहेका क्षेत्रहरूमा लकडाउन खुल्न थालेको हो। महाराष्ट्र राज्यका 18 जिल्लाहरूमा भोलिबाट लकडाउन अन्तरको घोषणा गरिएको छ। मध्य प्रदेशमा 18 जेठबाट आधा कर्मचारी राखेर कार्यालय खुलेको छ। चरणबद्ध तरिकाले लकडाउन हटाइँदैछ। बिहारमा लकडाउन 8 जुनसम्मका लागि भए पनि खुकुलो पारिएको छ। व्यावसायिक गतिविधि निश्चित मापदण्ड तोकेर गर्न दिएको छ। राज संस्थानमा व्यावसायिक गतिविधिहरूको छुट दिइएको छ। हवस् त दर्शक वृन्द, आजको लागि केही महत्वपूर्ण समाचारका शीर्षकहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिम